आजभन्दा केही वर्ष अगाडि गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 1 हुगाका स्थानीयहरू बिहान बेलुकी तरकारी किन्न बजार पुग्नु पर्थ्यो। भारत एवं तराईका विभिन्न जिल्लाहरूबाट आएको तरकारी खरिद गरेर खाने उनीहरू अचेल भने तरकारी खेतीमा मस्तसँग लागेका छन्। अहिले हुगाका प्रत्येक किसानलाई तरकारी बिक्री गरेर कति कमाउनुहुन्छ भनेर सोध्यो भने यस्तो उत्तर आउँछ। हामीहरूले लगभग अब वार्षिक 12 देखि 13 लाखसम्म आम्दानी हुन्छ। अहिले वार्षिक मेरो कृषि क्षेत्र उत्पादनको हिसाबमा मेरो तरकारीबाट 10 देखि 12 लाखको उत्पादन हुन्छ। बङ्गुरको बच्चा 10 देखि 12 लाख गइरहेछ। अनि मासु 5 देखि 7 लाखको जान्छ भने लगभग मेरो 25 देखि 30 लाखको उत्पादन हुन्छ। वार्षिक रूपमा हामीले 12-13 लाखकै कारोबार गर्ने गरी अहिले सुरु गरेका छौँ। यो टमाटर खेती गर्न थालियो, तरकारी उत्पादन गर्न थाल्यो, त्यसबाट हामी निर्वाहमुखी छौँ। आम्दानी वार्षिक रूपमा हिउँदमा अलिक कम हुन्छ, पानीको अलिकति समस्या भएको कारणले गर्दाखेरि बर्खामा मात्रै पनि गर्दाखेरि 6 महिनाको पिरियडमा लगभग 10 लाखदेखि 12 लाखसम्मको हाम्रो आम्दानी। वार्षिक ठिक मध्यम परिणाममा हेर्दा 3 लाख 3.5 लाख त्यही हो। केही वर्ष अगाडिदेखि कृषि कर्ममा यहाँका किसानहरूको लगाव देखेपछि प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि विकास निर्देशनालय कृषि ज्ञान केन्द्र गुल्मी मार्फत सो गाउँलाई स्मार्ट कृषि गाउँ घोषणा गरिएको छ। त्यहाँ यो वर्षका लागि मात्रै कृषि ज्ञान केन्द्र गुल्मीले नगद 50 लाख अनुदान दिएको छ भने स्मार्ट कृषि गाउँ हुगा तरकारी पकेट समूहले 10 लाख रुपियाँ लगानी गरी कुल 60 लाख बजेटमा काम गरिरहेको छ। त्यहाँ 50 जना कृषकहरू उक्त कार्यक्रममा सहभागी भएर 250 रोपनी क्षेत्रफलमा कृषि कर्म गरिरहेका छन्। त्यसबाट त्यहाँका 300 भन्दा धेरैजना लाभान्वित बनेका छन्। स्मार्ट कृषि गाउँ हुगा तरकारी पकेट कृषि समूहले गरेको कामको अनुगमन गर्न त्यहाँ पुग्नुभएका गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी त्यहाँका किसानहरूको काम देखेर दङ्ग हुँदै यसो भन्नुहुन्छ। सञ्चालित यो क्लाइमेट स्मार्ट भिलेज कार्यक्रम अन्तर्गत यो फार्म अनुगमनको लागि हामी यहाँ आएका छौँ र हामीले 5वटा किसानहरूको 5वटा फर्महरूको अवलोकन अनुगमन चाहिँ गऱ्यौँ र किसानहरूले गरेको उत्पादन अथवा का लागि गरेको कृषि खेती तरकारी खेती हेर्दाखेरि हामीलाई अत्यन्त उत्साह चाहिँ जागेको छ। गरेपछि हुने रहेछ भन्ने खालको एउटा सन्देश यी फार्महरूले दिएका छन्। उहाँहरूले अत्यन्त मेहनत गर्नुभएको छ र यसमा गोलबेडा, सिमी, काँक्रो, खुर्सानी, त्यस्तै गरेर अब अन्य बालीहरू, त्यसपछि बङ्गुर पालन, बाख्रा पालन लगायतका कामहरू पनि उहाँले चाहिँ यहाँ गर्नुभएको रहेछ र कामहरू अत्यन्त सफा छ, मेहनती छ, मिहिन छ र यसमा प्राविधिकबाट पनि राम्रो एउटा निर्देशन सहयोग, प्राविधिक सहयोग पनि कृषि ज्ञान केन्द्रले चाहिँ प्रदान गरेको छ र उहाँहरू किसानहरूले लगभग करोडौँको तरकारीहरू यहाँबाट निर्यात हुन बाहिर चाहिँ हाम्रो गुल्मीको तमघासमा त्यस्तै बुटोलमा समेत यहाँबाट निर्यात गरेको चाहिँ पाइयो र यसरी नै हाम्रा सम्पूर्ण यस्ता गाउँहरूलाई चाहिँ यस्ता स्मार्ट भिलेजको रूपमा चाहिँ परिणत गर्न सक्यो भने हामीलाई चाहिँ समृद्धि प्राप्त गर्नको लागि धेरै समय लाग्दैन। किनभने यो 2-3 वर्ष 3-4-5 वर्षको अवधिमा यहाँ चाहिँ हामीले समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने यो एउटा उदाहरण हो। त्यसैले अब अन्य किसानहरूलाई पनि अब हाम्रो यस्तो नगदे बालीमा यस्ता फर्महरूमा चाहिँ अब व्यावसायिक खेतीतर्फ आकर्षण गरेर लैजानु पर्ने चाहिँ आवश्यकता देखिएको छ। त्यसका लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसमा चाहिँ नीतिगत रूपमा त्यस्तै गरेर आर्थिक रूपमा र भौतिक रूपमा पनि यसलाई चाहिँ सहयोग गर्नुपर्ने देखिएको छ र यसलाई अझै पनि किसानहरूलाई चाहिँ हौसला प्रदान गर्दा यसबाट लाभ हुने, त्यसलाई पनि समेत लाभ हुने चाहिँ देखिन्छ। कृषि ज्ञान केन्द्र गुल्मीले त्यहाँ प्राविधिक एवं आर्थिक सहयोग गरिसकेपछि अहिले पटक पटक अनुगमनका लागि पुग्ने गरेको छ। हामी पुग्दा त्यहाँ अनुगमनका लागि आउनुभएका कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख बुद्धिराज घिमिरे किसानहरूको काम देखेर प्रसन्न हुनुभयो। हामीले उहाँसँग प्रतिक्रिया पनि माग्यौँ। यो क्लाइमेट स्मार्ट भिलेज भनेको यो प्रदेश गौरवको आयोजना हो
सर्वप्रथम यो अन्य कुनै पनि प्रदेशमा छैन, यो प्रदेश गौरवको आयोजना हो। क्लाइमेट स्मार्ट भिलेजको मुख्य उद्देश्य भनेको हामीले हिजो पनि तरकारी खेती गरेका छौँ, भोलि पनि गर्छौँ, तर चाहिँ तपाईँलाई हामीलाई थाहा चाहिँ प्राकृतिक प्रकोप छँदैछ। यसका बावजुद हामीले खेती पर्ने हुन्छ। यसरी चाहिँ प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्दै कृषि उपजमा व्यवसायीकरण र आत्मनिर्भरमा गर्नु नै यसको मुख्य लक्ष्य हो। यसमा खास गरी चाहिँ यो कार्यक्रमको छुट्टै एउटा पृथक किसिमको छ यो कार्यक्रम, किनभने यसलाई माननीयज्यूहरूले कुन गाउँपालिकामा कुन वार्डमा लैजाने भनेर सर्वप्रथम छनौट गर्नुहुन्छ। यसमा कम्तीमा 50 घरधुरी हुनैपर्छ। 50 घरधुरी यो 5 वर्षको आयोजना हो। 5 वर्षसम्म निरन्तर चाहिँ छ। यसमा चाहिँ गाउँपालिकाको पनि साझेदारी हुन्छ र अनन्त गोता यसको मुख्य उद्देश्य भनेको एउटा नमुना गाउँ बनाउने, एउटा गाउँपालिकामा एउटा नमुना गाउँ बनाउने र त्यो गाउँले अन्य गाउँहरूलाई त्यो प्रविधि अनुसरण गर्न सिकाउने यसको मुख्य लक्ष्य हो। यसको इम्प्लिमेन्टेसन चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ? जस्तो यहाँ तपाईँहरूले किसानहरूलाई प्रत्यक्ष रूपमा दिनुभएको यो कार्यक्रमलाई चाहिँ के दिएको छ? यहाँ सुरुमा यो कार्यक्रमको मोडालिटी के छ भने सुरुमा चाहिँ हामीले योजना तर्जुमा गरिन्छ। योजना तर्जुमा गर्दाखेरि हरेक वर्ष चाहिँ कस्ता कार्यक्रमहरू राख्ने, यो भौगोलिक जस्तो हुँगामा कस्ता कार्यक्रम राख्ने, यसमा चाहिँ हामीले एउटा कर्मचारी पनि भर्ना गरेका हुन्छौँ, सहजकर्ता हुनुहुन्छ, एउटा चाहिँ समिति बन्छ। त्यो समितिले चाहिँ यसले चाहिँ यो अनुदानको समुचित वितरण चाहिँ त्यो समिति मार्फत हुन्छ। हामीले चाहिँ अनुदान उहाँलाई दिन्छौँ र प्राविधिक चाहिँ हामीले चाहिँ अनुगमन गर्छौँ, प्राविधिक चाहिँ पृष्ठपोषण गर्छौँ र निरन्तर अन्य क्षेत्रबाट चाहिँ अनुगमन हुन्छ। यहाँ गाउँपालिकाबाट अनुगमन हुन्छ र माननीयज्यूहरूले पनि अनुगमन गर्छन् र त्यसैको आधारमा माननीयज्यू र अन्य गाउँपालिका प्रतिनिधिहरू आएको पृष्ठपोषणबाट हामीले थप कार्यक्रमहरू चाहिँ परिष्कृत गर्दै चाहिँ यो कार्यक्रमहरू अगाडि जस्तो तपाईँहरू पटक यो ठाउँमा अनुगमनका लागि यहाँ फिडब्याक दिनका लागि पनि धेरै पटक आउनुभएको हामीले देखेका छौँ। के चाहिँ पाउनुभएको छ यहाँ? कस्तो गर्नुभएको? जस्तो तपाईँहरूको हिजो प्लानिङ जुन खालको थियो त्यो खालको कार्यक्रम चाहिँ भएको छ कि छैन? यहाँ यो छनौट गर्दा नै हामीले सुरुमा एउटा कुरा हेरेका थियौँ, यो स्मार्ट हेर्दाखेरि यहाँ चाहिँ प्रापूर्व कालदेखि नै थोरै चाहिँ किसानहरू चाहिँ तरकारी खेतीतिर थोरै चाहिँ झुकाव बढेको र यहाँ चाहिँ अन्य बाख्रा पालन अथवा अन्य कृषि उपज भन्दा तरकारी नै उपयुक्त हुन्छ भन्ने किसिमले चाहिँ भएको छ। र हुँगामा चाहिँ के छ भने धेरै कृषकहरू चाहिँ यसमा चाहिँ अलरेडी ज्ञानसिप हासिल छ। त्यस कारणले चाहिँ हामीलाई छिटोभन्दा छिटो चाँडो चाहिँ लक्ष्य हासिल गर्न पनि सजिलो हुने र उत्पादन पनि चाहिँ उल्लेखनीय रूपमा वृद्धि हुने र यसले चाहिँ जिल्लामा पनि एउटा चाहिँ अवलोकन गर्ने सल्लोको रूपमा पनि विकास गर्ने हाम्रो चाहिँ मुख्य लक्ष्य चाहिँ। हस्, धन्यवाद सर। हुँगाका लक्ष्मण भण्डारी र जीवन भण्डारी दुई भाइ हुनुहुन्छ। उहाँहरू दुवैजना शिक्षण पेसामा लाग्नु भएको छ। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म विद्यालयमा व्यस्त हुने उहाँहरूको खेतबारी भने तरकारी फलेर लटरम्म भएको छ। शिक्षण पेसा सँगसँगै कृषि पेसालाई कसरी अगाडि बढाउनु भएको छ त? र हामी पेसाले भन्दाखेरि दुई भाइ नै हामी शिक्षण पेसामा आबद्ध छौँ। भाइले अब सरस्वती मावि चुएगामा पढाउँछ भने म चाहिँ श्री जनजाति माध्यमिक विद्यालयमा अध्यापनरत छु र साथसाथै हामीले पार्ट टाइमलाई एउटा आम्दानीको स्रोतको रूपमा पनि परिवर्तन गर्न सकिन्छ कि भनेर अनि व्यावसायिक टमाटर खेती हामीले सुरु गऱ्यौँ। बिहान उठेदेखि नै स्कुल नजाँदासम्मको समय र स्कुलबाट आइसकेपछिको समय हामीले यसमा खोजिरहेका छौँ र बाहिरमा आइसकेपछि हामीलाई घर जान मन लाग्दैन, किनकि हामी यसैमा रमाइरहेका छौँ र हामीले यसलाई नै मुख्य आम्दानीको स्रोत बनाइरहेका छौँ। अहिले हुँगाका प्रत्येक किसानहरूको कथा सुन्न लायक छ। बारीभरि टमाटर, खोरभरि बङ्गुर र बाख्रा पाल्दै अर्थोपार्जन गरिरहनुभएका यी किसानहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। कोरोना भाइरसका कारण देश लकडाउन भएपछि तरकारी नबिकेर धेरै ठाउँमा तरकारी कुहिएको खबर पनि हामीले सुन्यौँ। तर तरकारी कुहिएर फाल्न भने हुँगाका किसानलाई कहिल्यै पनि परेन, किनभने हुँगाका किसानहरूको तरकारी खरिद गर्ने जिम्मा नै लिएको छ पैँचो पसल प्रालीले। चाहे जस्तो सुकै परिस्थिति होस्, पैँचो पसलले हुँगाका किसानहरूको तरकारी खरिद गरिदिएर किसानहरूलाई कृषि कर्ममा लाग्न उत्प्रेरणा प्रदान गरिरहेको किसानहरू बताउँछन्। हाम्रो बजार मुख्य गरेर पैँचो पसल नै हो। हामीले पैँचो पसलले हामीलाई यति विश्वास दिलायो कि उसको विश्वासले गर्दा नै हामीले यसमा लगानी पनि बढाइरहेका छौँ र क्षेत्र पनि बढाइरहेका छौँ
र हामीले उत्पादन गरेको सम्पूर्ण कृषि उपजहरू पैँचो पसललाई नै हामीले दिइरहेका छौँ र हामीले वार्षिक एग्रिमेन्ट पैँचो पसलसँग नै गरिरहेका छौँ र उसले हाम्रो सम्पूर्ण कृषि उपजहरू उसैले नै ठेक्का लिएर उसैले बजारको ग्यारेन्टी गरिदिएको हुनाले हामीले एकदम सजिलो छ र हाम्रो लकडाउनले पनि प्रभाव पार्न सकेन। किन प्रभाव पार्न सकेन भने हामीले पैँचो पसलले हाम्रो तरकारीको ग्यारेन्टी लिएको कारणले गर्दाखेरि पैँचो पसलले हाम्रो तरकारी उठाइरहेको छ र मूल्य पनि दिइरहेको छ र यसबाट हामीलाई क्षति बिहोर्न परेको छैन। बजार त हाम्रो बुटोल हो मेन। अब पैँचो पसल पनि हो। पैँचो पसलमा धेरै जसा कृषकले पैँचो पसलसित आबद्धै हुनुहुन्छ धेरै विगत लामो समयदेखि। यो हाम्रो एकदमै भन्न पर्दाखेरि सबैको एकदमै हृदयदेखि नै सजिलो बनाइदिने बजार चाहिँ पैँचो पसल। हेर्दै आनन्द लाग्ने हुगाका किसानहरूको यो कथा यो कार्यक्रममा प्रस्तुत गरेका छौँ। खास गरी वैदेशिक रोजगारीमा रहनुभएका, कोरोना सङ्क्रमणले नेपाल फर्किने सोचमा हुनुभएका र फर्किसक्नुभएका महानुभावहरूलाई यो कथा प्रेरणाको स्रोत पनि बन्न सक्छ। प्रस्तुत छ स्मार्ट कृषि गाउँ हुगाको यो कथा। तपाईँको शुभ नाम? यादव भण्डारी। यादव सरको कृषि फर्म हो यो? हजुर। के छ तपाईँको यो कृषि फर्ममा अहिले के लगाउनु भएको छ? यसमा तपाईँको खुर्सानी बन्दा छ हल्का न बढी। कति भयो तपाईँले कृषि गर्न लाग्नुभएको? कृषि गर्न लागेको तपाईँको भयो 5 वर्ष। त्योभन्दा पहिला के गर्नुहुन्थ्यो? त्योभन्दा पहिला त पढाइ सकेर कृषिमा लाग्नुभएको? कृषिमा लाग्यो। कति लगानी गरेर कृषि पेसामा लाग्नुभयो तपाईँ? लगानी अहिले यकिन भन्न सकिन्छ छैन। अब ठिकै लगानीबाटै सुरु भन्दै अलि यकिन यति छ भन्ने छैन। अहिले चाहिँ वार्षिक कतिको कृषि उपज बेच्नुहुन्छ? वार्षिक ठिक मध्यम परिणाममा हेर्दा 3 लाख 3.5 लाख त्यही हो। 3-3.5 लाखको बेच्नुहुन्छ? तपाईँ चाहिँ एकल हुनुहुन्छ कि संयुक्त? संयुक्त पार्टनरसिप? होइन, यो मेरो एकल हो। यो चाहिँ तपाईँको एकल हो? ए, तपाईँ अर्को छुट्टै भन्दै हुनुहुन्थ्यो, संयुक्त पनि गर्नुहुन्छ कतै छुट्टै? संयुक्त नै मैले अर्को बुझेर हो त। ए परिवार। ए ओके, एकल नै गरिराख्नु भएको छ यो चाहिँ? एकल हो। हस्, धन्यवाद। तपाईँको शुभ नाम? लक्ष्मण भण्डारी। लक्ष्मण सरको पनि कृषि फर्म हो यो? हजुर हजुर, हाम्रो। ए, अनि तपाईँको बारीमा चाहिँ के छ अहिले यो कृषि फर्ममा? अहिले टमाटर पाकिरहेछ। हजुर। काँक्रो हुर्कँदैछ। बन्दाकोपी, खुर्सानी, बोडीहरू हुर्किँदैछ। कति क्षेत्रफलमा खेती गर्नुहुन्छ? हाम्रो यो यहाँ मात्रै होइन, पर पनि छ। 10-12 रोपनीमा अहिले तरकारी खेती छ। तपाईँको आफ्नो चाहिँ 12 रोपनीमा छ? हजुर हजुर। कति उत्पादन गर्नुहुन्छ? वार्षिक कतिको उत्पादन गर्नुहुन्छ? हामीहरूले लगभग अब वार्षिक 12 देखि 13 लाखसम्म आम्दानी हुन्छ। त्यो चाहिँ तरकारी खेती मात्रै? हजुर, तरकारी खेती। अरू पशुपालन पनि गर्नुहुन्छ कि? पशुपालन खासै छैन, मोलहरू किन्ने हो। ए, मल चाहिँ किनेर गर्नुहुन्छ? पानीको प्रबन्ध चाहिँ के छ नि? सिँचाइ पानी प्लास्टिक पोखरी छ, आकाशको पानी सङ्कलन हुन्छ। तपाईँहरू बाहिर अरू कसैको सहयोगमा काम गरिरहनु भएको छ कि यो तपाईँहरूको व्यक्तिगत लगानी मात्रै हो? हाम्रो यो व्यक्तिगत लगानी, अनि अहिले चाहिँ स्मार्ट कृषि गाउँ हुगा छ, त्यसले पनि अब सहयोग गरिरहेको छ, अनुदान छ। उसले चाहिँ के फेसिलिटी गराएको छ तपाईँहरूलाई? अहिले हाम्रो यो हुगामा करिब 50 लाखको बजेट छ। त्यसबाट विभिन्न सामग्रीहरू, फलामका टनेलहरू, प्लास्टिकहरू, उपकरणहरू, बिउ बिजन, मोल सबै आइरहेको छ। तपाईँ पूर्णकालीन किसान नै हो कि यो बाहेक अरू केही काम गर्नुहुन्छ? हाम्रो खास पेसा शिक्षण हो। हजुर। हामी 2 भाइ नै शिक्षक हौँ। हजुर। मैले सरस्वती मावि भेडुवामा पढाउँछु भने दाइले जनजागृति माविमा पढाउनुहुन्छ। शिक्षणसँगै हाम्रो अतिरिक्त पेसा कृषि हो। कृषिमा कति समय दिनुपर्छ तपाईँहरूले? हामीले बिहान र साँझ लगभग 3-3 घन्टा पुरै कृषिमा दिने गर्छौँ। हजुर। दिउँसोको समयमा विद्यालय भयो। यस। म जीवन भण्डारी। म चाहिँ 2070 सालदेखि व्यावसायिक रूपमा कृषि क्षेत्रमा आबद्ध भएको हो र मेरो परिवार लगायत खासमा हामी 2 भाइ मिलेर हामी चाहिँ यो पेसामा अब यसबाट केही गर्न सकिन्छ भन्ने सम्भावना देखेर 2070 सालदेखि हामीले व्यावसायिक कृषि तरकारी खेती गर्दै आइरहेका छौँ र हामी पेसाले भन्दाखेरि 2 भाइ नै हामी शिक्षण पेसामा आबद्ध छौँ। भाइले अब सरस्वती मावि चुएगामा पढाउँछ भने म चाहिँ श्री जनजाति माध्यमिक विद्यालयमा अध्यापनरत छु र साथसाथै हामीले पार्ट टाइमलाई एउटा आम्दानीको स्रोतको रूपमा पनि परिवर्तन गर्न सकिन्छ कि भनेर अनि व्यावसायिक टमाटर खेती हामीले सुरु गऱ्यौँ र लगभग
वार्षिक रूपमा हामीले 12-13 लाखकै कारोबार गर्ने गरी अहिले सुरु गरेका छौँ 2 वर्ष अघिदेखि। त्यसभन्दा अगाडि अलि सानो थियो हाम्रो। 2 वर्षदेखि हामीले चाहिँ वार्षिक 10 देखि 12 लाखको कारोबार गर्ने गरी टनेल र बाहिर गरेर विशेष रूपमा टमाटर खेती र अन्य तरकारी बालीहरू पनि हामीले उत्पादन गरिरहेका छौँ। र बिहान उठेदेखि नै स्कुल नजाँदासम्मको समय र स्कुलबाट आइसकेपछिको समय हामीले यसमा खोजिरहेका छौँ। र बाहिरमा आइसकेपछि हामीलाई घर जान मन लाग्दैन, किनकि हामी यसैमा रमाइरहेका छौँ र हामीले यसलाई नै मुख्य आम्दानीको स्रोत बनाइरहेका छौँ। अहिले तपाईँहरूको बजार चाहिँ कहाँ हो? हाम्रो बजार मुख्य गरेर पैँचो पसल नै हो। हामीले पैँचो पसलले हामीलाई यति विश्वास दिलायो कि उसको विश्वासले गर्दा नै हामीले यसमा लगानी पनि बढाइरहेका छौँ र क्षेत्र पनि बढाइरहेका छौँ र हामीले उत्पादन गरेको सम्पूर्ण कृषि उपजहरू पैँचो पसललाई नै हामीले दिइरहेका छौँ र हामीले वार्षिक एग्रिमेन्ट पैँचो पसलसँग नै गरिरहेका छौँ र उसले हाम्रो सम्पूर्ण कृषि उपजहरू उसैले नै ठेक्का लिएर उसैले बजारको ग्यारेन्टी गरिदिएको हुनाले हामीले एकदम सजिलो छ। बाहिर लकडाउनको बेलामा थुप्रै ठाउँमा तरकारी कुहिएको खबर सुन्यो नि। लकडाउनको अवधिमा थुप्रै ठाउँमा तरकारी कुहियो, त्यसले राज्यले उचित व्यवस्थापन गर्न त सकेन। तर तपाईँहरूकोमा? तर हाम्रोमा चाहिँ अलिक फरक छ। हाम्रो लकडाउनले पनि प्रभाव पार्न सकेन। किन प्रभाव पार्न सकेन भने हामीले पैँचो पसलले हाम्रो तरकारीको ग्यारेन्टी लिएको कारणले गर्दाखेरि पैँचो पसलले हाम्रो तरकारी उठाइरहेको छ र मूल्य पनि दिइरहेको छ र यसबाट हामीलाई क्षति बेहोर्न परेको छैन। लक्ष्मण सर, कृषि पेसाको दुःख चाहिँ के हो? यो कृषि आफैमा सजिलो पेसा होइन। हरेक पेसामा चुनौती हुन्छन्, समस्या हुन्छ, दुःख कष्ट हुन्छन्। यसलाई यो पेसामा थुप्रै चुनौतीहरू छन्। सुरुदेखि बिउको उपचारदेखि लिएर बिरुवा उमार्ने कुरादेखि लिएर हुर्काउने, बढाउने, फुलाउने, फलाउने हरेक क्षेत्रमा समस्याहरू छन्। र अन्तिममा गएर बजारको पनि समस्या छ। भर्खर दाजुले भनिसक्नुभयो, बजारको यो पैँचो पसल प्रणालीले गर्दा केही हदसम्म हामीलाई सजिलो भएको छ। तर हामीले यो टमाटर अथवा अन्य तरकारीहरू फलाउँदै गर्दा विभिन्न किसिमका प्रकोपहरू, डडुवाको प्रकोपहरू, विभिन्न किसिमका किराहरूको प्रकोप, हिजै मात्र सलह किरा गुल्मीमा पनि आयो र त्यसलाई धपाउन पनि हामीले यहाँ आगो बाल्यौँ, धुवाँ गराउँ, जसले गर्दा हामी हरेक क्षण यो विभिन्न समस्यासँग हामी जुधिरहेका हुन्छौँ र समाधानका उपाय पनि निकालिरहेका हुन्छौँ। प्राविधिक सहयोग चाहिँ तपाईँहरूले कहाँबाट पाउनु भएको छ? हामीहरूले प्राविधिक सहयोग खास गरेर यो पैँचो पसल प्रणालीले एकजना कृषि प्राविधिकलाई यहाँ नियुक्ति गरेको छ र उहाँबाट पनि हामीले विभिन्न सहयोगहरू पाइन्छ। त्यस्तै गरेर महिनाको एकपटक यो कृषक शिक्षा, कृषक पाठशाला पनि यो पैँचो पसलले नै चलाइरहेको छ। त्यहाँबाट पनि हामीले खास गरेर अहिले त्यहीँबाट धेरै जानकारीहरू पाइरहन्छौँ। पैँचो पसल बाहेक तपाईँहरूलाई सहयोग गर्ने, तपाईँलाई कृषिमा सहयोग गर्ने अरू संस्थाहरू चाहिँ के कार्यक्रमहरू छन् तपाईँहरूसँग? कार्यक्रमहरू त अब मैले 3 वर्ष अगाडि हजुर तालिम लिएको थिएँ। मैले यो तरकारी उत्पादन सम्बन्धी 5 दिने तालिम लिएको थिएँ, जसमा कृषि ज्ञान केन्द्र तम्घासले दिएको थियो। यसबाट पनि धेरै फाइदा भयो। त्यसपछि तालिम लिइसकेपछि यसबाट केही गर्न सकिने रहेछ है भन्ने हाम्रो एकदमै आत्मविश्वास बढ्यो र त्यसपछि हामीले काम गर्दै जाँदा छत्रकोट गाउँपालिकाबाट पनि सहयोग प्राप्त भइरहेको छ। कृषि ज्ञान केन्द्रबाट पनि सहयोग प्राप्त भएको छ र अहिले त आएर स्मार्ट गाउँ कार्यक्रम सञ्चालन भइरहेको छ, जसमा म आफै स्वयं सहसचिव भएर पनि काम गरिरहेको छु। हजुर 10 लाख हामी कृषकले उठाएर अनि 50 लाख 5 नम्बर प्रदेशबाट विनियोजन भएको 50 लाख रुपियाँले अहिले हामीले काम गरिरहेका छौँ र त्यसबाट पनि हामीलाई धेरै सजिलो भएको छ, जसबाट मैले 2वटा फलामको टनेलहरू म आफैले स्वयं अनुदान पाएको छु। सहयोग कति किसान हुनुहुन्छ यो स्मार्ट कृषिमा? हामी 57 जना छौँ। प्रत्येकले 2वटा टनेल होइन, त्यो हाम्रो एभरेजमा कसले कति रकम पाउने भन्ने हुन्छ। त्यसमा जसले जति खेती गर्छ, जसले आफ्नो खेती, उसको लगानी, उसको मिहिनेतलाई हेरेर हामीले रकम विनियोजन गर्ने गरेका छौँ। 5 रोपनी गर्ने किसानलाई अन्दाजी 50-60 हजार रुपियाँ प्रत्येक व्यक्तिले पाउने गरेको छ। मेरो नाम शिवप्रसाद भण्डारी। हजुर। मेरो फर्म चाहिँ यही भयो होइन। हजुर। अनि म 2070 सालदेखि कृषिका उसमा लागेको छु। त्योभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँले? म इलेक्ट्रोनिक थियो। इलेक्ट्रोनिक पसल छ? अहिले पनि पसल छ कि छोडिदिनु भयो? पसल छ। यो उता पसल पनि हेर्ने, कृषि पनि हेर्ने चाहिँ कसरी गरिरहनु भएको छ? त टाइम मिलायो नि।
शिव सरलाई इलेक्ट्रोनिक काम गर्दा मजा आउँछ कि बारीमा काम गर्दा मजा आउँछ? मलाई अहिले आएर बारीमा काम गर्दा मजा आइरहेको। पैसा चाहिँ इलेक्ट्रोनिक पसलले धेरै दिन्छ कि बारीले दिन्छ त नि? पैसाको हिसाबमा त उताबाट हुन्छ होला हैन सर? हजुर। अनि मनोरञ्जन उसको हिसाबमा यता हुन्छ बारीमा। बारीमा रमाइलो हुन्छ। तपाईँको बारीमा के छ अहिले? मेरो बारीमा टमाटर छ, बन्दाकोपी छ, बडी छ, खुर्सानी छ हैन? हजुर। 5-6 आइटमहरु छ। कति क्षेत्रफलमा लगाउनु भएको छ? मेरो 6 रोपनी छ। यो कृषि पेसा चाहिँ अझै बढाउने सोच छ त्यसो भए? अब क्रममा बढ्दै जान्छ। तपाईलाई चाहिँ कसले सहयोग गरेको छ नि कृषि गर्न? कृषि गर्न त घरको परिवारहरू, जस्तो बाहिरबाट अरू सहयोगी संस्था आर्थिक अनुदानका कुराहरू चाहिँ के छैन? अनुदान त हामीलाई यो स्मार्ट कृषि कार्यक्रम अहिलेबाट स्मार्टले गरिरह। के दियो तपाईलाई स्मार्ट कृषि कार्यक्रमले? स्मार्टले त हामीहरूलाई चाहिने सामानहरू जे पनि दिइरहेछ। तपाईहरुलाई जे चाहिएको छ त्यो दिएको छ? आफ्नो आवश्यक अनुसार। हजुर। हस्, धन्यवाद। तपाईको शुभ नाम? होमबहादुर पल्ली। तपाईको यो कृषि फर्म चाहिँ तपाईको? यो हामीले सुरुमा 7 जनाको सामूहिक खेती सामूहिक गर्ने भनेर हामीले गरेका थियौँ। हजुर। अहिले भाइ साथीहरू अब आफ्नो फेरि व्यापार बिजनेसतिर आफ्नो साइड लाग्नुभयो अनि अहिले मलाई एक्लै जिम्मा दिनुभएको छ। हजुर। एक्लै गर्ने भनेर गरेको छु। यो पुरै जग्गा हाम्रो 16 रोपनीमा छ। 16 रोपनीको घरबेटीले अलिअलि थोरै मात्रामा कुनै उसमा लाउनुहुन्छ, मकै खेती गर्नुहुन्छ, बाँकी तरकारी खेती र यो बुङ्गुर कुखुरा पालन चाहिँ सबै मैले आफै गरेको छु। भनेको तपाईँको आफ्नो जग्गामा कि लिजमा लिएको छ? चाहिँ मैले लिजमा लिएको जग्गा हो। कति जग्गामा खेती गर्नुभएको छ? यो जग्गा अहिले 16 रोपनी छ। 16 रोपनीमा के खेती गर्नुभएको छ अहिले? अहिले यसमा मुख्य गरेर हाम्रो टमाटर हो। हजुर। त्यसपछि त्यसमा सँगै बन्दा हुन्छ अनि अर्को त्यो फुलकाउली हुन्छ अनि सेबी र काँक्रा अनि तपाईँको एउटा ग्रिन करेला हुन्छ। हजुर। त्यही नै हो। कति वर्ष भयो गर्न लाग्नुभएको? यो मैले सुरु गरेको 3 वर्ष भयो। कति लगानीबाट सुरु गर्नुभयो? सुरुमा हामीले यसमा 10.5 लाखबाट लगानी सुरु गऱ्यौँ। अहिले चाहिँ वार्षिक कतिको व्यापार गर्नुहुन्छ यसबाट? यसमा अहिले लगानी सुरुको हकमा त हामीले यो संरचना बनाएको कुखुरा र बङ्गुरको त्यसले गर्दाखेरि हाम्रो खासै ऊ देखिएन, आम्दानी देखिएन होइन, संरचनाले खाइदियो। पछिल्लो पिरियडबाट दोस्रो वर्षबाट हामीले जब यो टमाटर खेती गर्न थाल्यो, तरकारी उत्पादन गर्न थाल्यो, त्यसबाट हामी निर्वाहमुखी छौँ। आम्दानी वार्षिक रूपमा हिउँदमा अलिक कम हुन्छ, पानीको अलिकति समस्या भएको कारणले गर्दाखेरि बर्खामा मात्रै पनि गर्दाखेरि 6 महिनाको पिरियडमा लगभग 10 लाखदेखि 12 लाखसम्मको हाम्रो आम्दानी हुन्छ। लगानी चाहिँ सबै टोटल गर्दाखेरि लगभग 16-17 लाख रुपियाँ पुग्छ। अहिले चाहिँ अरू तपाईँहरूसँग स्टेक होल्डर पनि जोडिनु भएको छ कि तपाईँको एकल मात्रै हो? अहिले म एक्लै छु। भनेको तपाईँसँग कसैले सहयोग गर्नुभएको छ? अनुदान अहिले जो स्मार्ट कृषि गाउँ हुँगा भइसकेपछि त्यसबाट अलिकति केही सहयोग पाएको छु, बाँकी अरू कम्तीबाट केही पनि पाएको छैन। मैले उसबाट राष्ट्रिय युवा परिषदबाट 5 लाख रुपियाँ ऋण ल्याएर सञ्चालन पनि गरेको हम सुरुमा। अनि त्यो बिना ब्याजको ऋण हो, हामीले किस्ता तिर्नुपर्छ, 5 वर्षमा तिरेर भ्याउने हो। त्यो हामीले ऋण ल्याछौँ, लोन के अरे हामीले चाहिँ कुनै त्यो ब्याङ्कबाट सहुलियत लोन, त्यसपछि अनुदान, अब त्यसका सङ्घीय कार्यक्रम, त्यसपछि स्थानीय कार्यक्रमबाट कतिवटा अनुदान पाएको छैन। अहिले यसको तपाईँको उत्पादनको मुख्य बजार चाहिँ कहाँ हो? यो हाम्रो एकदमै भन्न पर्दाखेरि सबैको एकदमै हृदयदेखि नै सहिलो बनाइदिने बजार चाहिँ पैँचो पसल हो। तपाईँहरू सबैले पैँचो पसललाई बेच्नुहुन्छ यहाँ? एकदमै। कति बङ्गुर छ तपाईँकोमा यहाँ? अहिले बिहाको अनि माउ पाठा सबै जम्मै गर्दाखेरि 20-25 वटा छ। त्यो बङ्गुरको बजार चाहिँ कहाँ हो? बङ्गुरको बजार हामीले अहिले सर स्थानीय नै गरेका छौँ। यही बिक्छ यो? तपाईँको कृषि फर्ममा बाहिरबाट कामदार पनि राख्नु भएको छ कि सबै तपाईँ घरकैले गर्नुहुन्छ? घरमा हामी मेरो परिवारमा छोरी र श्रीमती 3 जनाले गरेका छौँ। हजुर। म लगायत म समेत। खास गरेर निरन्तरता चाहिँ मेरो परिवारले नै दिन्छन्। हजुर। बाँकी बढी कामको आवश्यक हुँदाखेरि राख्छौँ, हामीले बोलाउँछौँ, स्थानीय नै बोलाउँछौँ। बाहिरबाट त्यस्तो ल्याउने छैन, स्थानीयमा नै काम गर्ने मान्छे भेटिनुहुन्छ। हजुर। त्यही नै हो। हस्, धन्यवाद। नमस्ते, मेरो नाम दानबहादुर पल्ली। म पल्ली व्यवसाय कृषि तथा पशुपालन उद्योग सञ्चालन गरेको छु भने मैले यो निजी फर्म हो मेरो, अनि सेयर छैन यसमा। र
यसै सँगसँगै मैले अब यो समूहलाई पनि अगाडि बढाउनु पर्छ भनेर अहिले यो प्रदेश सरकार मार्फत स्मार्ट कृषि कार्यक्रम आएको थियो। यसको जिम्मेवारी काम अध्यक्षको काम भूमिका गरेको छु मैले। यसैको लागि आज सरहरू जिल्लाबाट अनुभव आइरहनु भएको छ। यो जुन स्मार्ट कृषि भिलेजको कुरा छ, हजुर, यो चाहिँ गत साल कस्तो भयो र अहिले यो कस्तो भइरहेको छ? कतिजना यसमा सहभागी हुनुहुन्छ? सर यो त अहिले पहिलो भन्नु पर्यो 76-77को अहिले हामीले पहिलो काम सम्पन्न गर्दैछौँ। अनि यो 50 लाखको कार्यक्रम प्रदेश सरकारको 50 लाख, स्थानीय कृषकको 10 लाख गरेर 60 लाखको कार्यक्रम हो। यो 60 लाखको कार्यक्रममा सबैलाई एकैचोटि रकम त नपुग्ने, काम नपुग्ने, त्यसो गर्दाखेरि कसैले एउटा दुईवटा टनल, जस्तै मैले पनि यो 10वटा टनल मध्ये 2टा टनल यो स्मार्टबाटै मेरो परेको छ। कसैलाई 2टा टनल, कसैलाई अब कोच्ची टङ्की 11 कोच्ची तपाईँको टनल बाँसको टनल 3टा गरेर हामीले 57 जनालाई 50 देखि 60 हजारको रेसियोमा रकम त होइन कि जिन्सी विनियोजन गरेका छौँ। यो कति आम्दानी गर्ने तपाईँहरूको योजना छ? यो वर्ष कति जति आम्दानी गर्नुहुन्छ होला? समग्रमा भन्नुपर्दा लगभग 1 करोडको जतिको हाम्रो यो छतरकोट एक हुँगाबाट हाम्रो उत्पादन कृषि सामग्री बाहिरिनुपर्छ, सामान तरकारी बाहिरिनुपर्छ भन्ने लक्ष्य ल्याएको छु मैले। तपाईँको व्यक्तिगत चाहिँ कति छ, कति योजना छ भन्नु? व्यक्तिगत मैले कृषि क्षेत्रमा मात्रै भन्नुपर्दा मैले 300 देखि 350 कुइन्टल टमाटर उत्पादन गर्ने र बाहिराउने यो फर्मदेखि आउट गर्ने सोच बनाएको छु सर। यसबाट तपाईँको परिवार सबै चाहिँ सन्तुष्टि हुनुहुन्छ? सब सन्तुष्ट छ सर। तपाईँको तरकारीको बजार कहाँ हो? बजार त हाम्रो बुटोल हो मेन। अब पैँचो पसल पनि हो। पैँचो पसलमा धेरै जसा कृषकले पैँचो पसलसित आबद्ध हुनुहुन्छ धेरै विगत लामो समयदेखि। हजुर। र अहिले प्रतिस्पर्धाको हिसाबमा अहिले हरियो कृषि बजार बुटोल भन्ने पनि आछ। अनि पोखराको व्यापारी पनि विशेष गरी मेरो सम्पर्क भइरहेछ। अनि अर्को पाल्पाका व्यापारीले पनि सम्पर्क गरे छन्, तर हामीले त्यस्तो निधो दिइए छैन। जो चाहिँ बजारको लागि समस्या भएन। हाम्रो 3टा चाड मेन। तपाईँले अहिले चाहिँ खास गरी यो कोरोना महामारीले गर्दा धेरै जसो इन्डियाबाट विदेशबाट दाजुभाइहरू फर्केर आउनुभएको छ। हजुर। उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ यो कृषिको भविष्यको बारेमा केही बताइदिनुहोस् न। यो एकदम राम्रो छ। यहाँको हावापानी राम्रो भएको कारणले गर्दाखेरि अनि विदेशीका दाजुभाइ पनि हो, जानु नजानुस् होइन, अनुभवको लागि जानुभयो। उहाँको दुःखम सुखम सबै सिकेर आउनुभयो। त्यसो गर्दा अब यो लकडाउनको बेलामा जो पनि आउनुहुन्छ अब यी कृषिमा पेसामै लाग्नुहोस्, बाँझो जमिनहरूलाई खनजोत गर्नुहोस्, सुरुवात गर्नुहोस्। अनि कृषिमा तपाईँको खासै व्यापार कल कारखाना उद्योग खोल्दा चाहिँ पहिले रकम बिछाउनु पर्दैन। पहिलो कुरो मन हो, जल मल मन धनबाट लास्टमा आउँछ, किन आफैले मात्रै गर्नु पर्दा है। त्यही भएर कृषिको लागि पैसो लगानी भन्दा पनि मेहनत धेरै गर्नुपर्ने हुन्छ। गरे कि हुँदैन र भन्ने त मेरो यही फर्मले देखाइसक्यो। म हिजोको अवस्थामा सुरुमा म एसएलसी मेरो 53 सालको एसएलसी थियो। त्यो 53 सालको एसएलसी पछि 2 वर्ष म भर्ती हुन भन्दै त्यस्तै हल्खरिएँ। त्यो भर्तीको सम्भव भएन। त्यसपछि अहिले चाहिँ वार्षिक कति कमाउनुहुन्छ तपाईँ? अहिले वार्षिक मेरो कृषि क्षेत्र यो उत्पादनको हिसाबमा मेरो तरकारीबाट 10 देखि 12 लाखको उत्पादन हुन्छ। बङ्गुरको बच्चा 10 देखि 12 लाख गइरहेछ। अनि मासु 5 देखि 7 लाखको जान्छ भने लगभग मेरो 25 देखि 30 लाखको उत्पादन हुन्छ भने चोखो आम्दानी मेरो 10 देखि 12 लाख रुपियाँ अहिले भइरहेछ भने यसलाई मैले 15 कटाउने लक्ष्य लिएको छु।